देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com अब यसको एक हप्ता पछाडि यो गीत रिलिज भइसके पछाडि जय शमेलको ब्यानरमा बनेको फिल्म जय शम्भुको आज हामी सङ्ग रिलिजमा छौँ. आज एउटा गीतलाई सार्वजनिक गरिँदैछ. यो गीतको अडियो भिडियो दुवै सार्वजनिक हुने भएको छ. फिल्म जय शम्भु एक्सन लभ स्टोरी जर्नामा बनेको छ. धन्यवाद. सर्वप्रथम चलचित्र जय शम्भुलाई सफलताको शुभकामना. अब 15 गतेबाट रिलिज हुँदैछ. सायद मलाई लाग्छ अहिले चलचित्र भवनहरूको संख्या निकै भएको कारणले र उपत्यका बाहिर पनि मल्टिप्लेक्सका संख्याहरू बढ्दै गइरहेको कारणले जहाँसम्म लाग्छ सिनेमा रिलिज हुँदै त्यति गाह्रो नहोला. राम्रैसँग सिनेमा रिलिज हुन्छ आशा गरौँ. धन्यवाद. नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू तथा पत्रकार मित्रहरू, अगाडि विभिन्न संस्थाका अध्यक्षहरू तथा अगाडिहरू, कलाकारहरू र डायरेक्टर र जय शम्भुका टिम. जय शम्भु साँच्चीकै राम्रो बनेको चलचित्र भन्ने जुन एउटा बजारमा हल्ला अवश्य हो. मैले फेरि केही टिसिओहरू पाएको छ. साँच्चै हामीलाई खुसी लागेको छ. अहिले पछिल्लो समयमा योभन्दा अगाडि विभिन्न हिरोहरूले जुन गर्ने एक्सन र अहिलेको जुन हाम्रो प्रशान्तजी र चाहिँ अनुपजीको जुन एक खतरनाकहरू चाहिँ एक्सन छ, त्यो नयाँ चिज देख्ने हुनसकेको छ. र एक्सनमा त यहाँ साँच्चै चलचित्र राम्रो बनेको छ. मैले अलिअलि पुरै त हेरेको छैन, अलि हेर्दाखेरि र जहाँसम्म प्रोडक्सनको कुरा छ, अहिले सबभन्दा हल क्युएफएक्समा चाहिँ लाग्छ कि लाग्दैन भने सबै चिन्ता हो. तर उहाँ लिस आइसक्यो, क्युएफएक्समा चाहिँ पुरै सबै सोधिने भनेर हामीले आइसक्यो. सायद भोलिदेखि नै त्यसो होर्डिङ बोर्डहरू टेलर बोक्दैछ. टेलर चाहिँ सायद अब एक हप्तापछि आउँछ होला. अलिकति यो टेलर काट्नेहरू पनि अलिकति गर्व गरेर आउँछ. खास आज टेलरले जति हो हाम्रो खास चाहिँ आज न त्यसको चाहिँ टेलर नपुगेको कारणले आज गाह्रो जस्तो लाग्छ मलाई. त्यस कारणले डिस्ट्रिब्युटरको तर्फबाट चाहिँ कुनै पनि चिन्ता गर्नु परेन. चलचित्र राम्रो हुनुपर्छ. त्यो हल भनेको त भुक्का अब ठप्ने हो. जहाँसम्म लाग्छ अहिले आशा गरेको भन्दा पनि बढी हल चाहिँ उपलब्ध हामीको छ. नमस्कार. चलचित्र जय शम्भुको यो गीत रिभ्युल प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी महानुभावहरू र पत्रकार सहकर्मी साथीहरू, सर्वप्रथम त म यस चलचित्रका एन्टायर टिमलाई चलचित्र पत्रकार सङ्घ मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. भदौ 1 गतेबाट यो चलचित्र देशभर प्रदर्शन हुँदैछ. चलचित्र राम्रो चलोस् र बिग बजेट र बिग ब्यानरको यो चलचित्र भएको हुँदाखेरि पनि यसले इच्छा गरे अनुरूप आफ्नो व्यवसायलाई माथि उठाउनका निम्ति पर्याप्त हलहरू यसले प्राप्त गरोस्. बक्स अफिस पनि हिजोबाट लागू भएकै छ. ठुलो बजेटको चलचित्र भएको कारणले गर्दाखेरि यहाँको चलचित्रले के कति व्यापार गर्यो यहाँले पारदर्शी रूपमा हेर्न सक्नुहुने हुनेछ. आज प्रस्तुत गीत निकै कर्णप्रिय छ. टङ्कजीको सङ्गीत र उहाँकै स्वर अनि सम्बद्ध अञ्जुजी हुनुपर्छ गायिका. गीत राम्रो लागेको छ. कोरियोग्राफीको पक्षबाट रामजीको कोरियोग्राफी पछिल्लो क्रममा एकपछि अर्को उत्कृष्ट कोरियोग्राफीहरू हामीले हेर्ने अवसर पाइरहेको छौँ. कलाकारको रूपमा कुरा गर्नुपर्दाखेरि अनुजी, प्रशान्तजी, वर्षाको अभिनय अवश्य पनि यस चलचित्रमा राम्रो हुनुपर्छ भन्ने हाम्रो बुझाइ रहेको छ र समग्र रूपमा चलचित्र राम्रो चलोस् फेरि पनि प्रति हाम्रो सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु. धन्यवाद महाशिव. सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू, चलचित्रसँग सम्बन्धित सबै टिम, सबैलाई जय शम्भु, सबैको शुभकामना. पक्कै पनि जय शम्भुले जति धेरै छायाङ्कनमा समय लागेको छ त्योभन्दा धेरै चलचित्र घरमा टिक्ने अवसर प्राप्त होस् मेरो शुभकामना. र म नरजीलाई बधाई दिन चाहन्छु. उहाँको पहिलो डेब्यू राइटर भएर बनेको बबीले दिन प्रतिदिन कलेक्सन बढाउँदै लगिरहेको छ, यो यथार्थ हो. यहाँलाई बधाई छ. यसको साथसाथै आजको यो मञ्चलाई सदुपयोग गर्ने अनुमति चाहन्छु. मेरो भोलि एउटा चलचित्रको एनाउन्समेन्ट छ. धेरै पत्रकार साथीहरूलाई मैले लिङ्क पठाइसकेको छु. यदि कसैले पाउनु भएको छैन भने भोलि 4 बजे होटल ग्याङ्जोङ लाजिम पार्क, अहिले ला हिमालय भन्छ,
त्यागको लागि म यहाँहरूलाई निम्त दिन चाहन्छु. फेरि पनि जय सम्भो. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब निर्माता त्वे यता हुनुहुन्छ, उहाँहरूको लागि जोडदार ताली. थ्याङ्क यू. लगानी गर्ने काम, सदुपयोग गर्ने काम सबै दुवै भन्नुभएको छ. अब यहाँ उहाँ हुनुहुन्छ, तपाईँभन्दा पहिला मलाई लाग्छ प्रेजेन्टरभन्दा पहिला पहिला यताबाट आउँ जस्तो लाग्यो. सङ्गीतकार गायक टङ्कजी हुनुहुन्छ, उहाँको छोटो अनुभव, उहाँको कुरा बुझौँ. उहाँले गरे अनुसारको भिडियो भयो भएन, उहाँको भनाइ के छ? थ्याङ्क यू सो मच दाइ. सम्पूर्णमा नमस्कार. एकदम थोरै काम गरिरहँदाखेरि स्टुडेन्ट नयाँ टङ्क बुढा थोकी चाहनु हुनेहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ. जय शम्भु. स्पेसली समेश्वरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. उहाँले चाहिँ टङ्क चाहिँ यस्तो छ, गीत छ, सुन्न मिल्छ, तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई, र मन परेपछि हामीले अगाडि बढ्यौँ. सरी पनि भन्न चाहन्छु, तपाईँलाई यहाँ थाहा छैन होला, यो अडियो रफ अडियो बजिरहेको थियो. तपाईँहरूलाई त्यो फिल गरेर भरे सुन्नुभन्दा अगाडि नै मैले भनेको छु, फाइनल अडियो होइन, त्यो मेरो लुगा लगाएको आवाज आइरहेको थियो ट्र्याकमा, किनभने सुटिङको लागि दिएको ट्र्याकमा भिडियो बस्दा बस्दै समेश्वरलाई यहाँ आएको थियो, र भिडियो भर्खरै मैले रोक्नु पनि लागिसकेँ सुझाइराममा को हिसाबमा होइन. सो अरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ. हजुरको त दिदीले एकदमै राम्रो साथी भएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टक्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ. अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको वर्ड सोली भएको थियो, एकदमै हिट हिट. त्यसपछि यो सहकार्य गर्नु पाएदेखि पनि एकदमै राम्रो गरिदिनु भएको छ. अब रामजी सरसँग कुरै छ भने हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ. मैले पहिलो काम गरेको प्रयासको पहिल्यै हिँड्छु टिमसँग. रामजीसँग यो काम पनि एकदमै राम्रो भएको दाइलाई सबै हेरिसक्नु भएको छ. इन्टरभ्यू एकदमै राम्रो सेटमा भएको छ. थ्याङ्क यू सो मच दाइ हुनुहुन्छ. अब जयसम्मको टिमसँग पनि चिन्जान भइरहेको छ. उहाँ हुनुहुन्छ स्टुडियो जाने हेर्छौँ, पहिलाले चिन्जान थियो, अब चिन्जान बढ्नेछ, र भविष्यमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ. भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन परेको छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू टङ्क. अल द बेस्ट. र मैले राजुलाई अनि त्यसपछि रामजीलाई सोधेँ, तपाईँहरू केही बोल्ने भन्दा हाम्रो त काम बोल्ने कुरा हो, सबैले मन पराइदिनु भयो भने त्यही नै हामीले बोले आउँछ भन्नुभएको छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. जय शम्भु. अब अरविन्द्रजी र चक्रजी, अघि मैले भने उहाँहरूको प्रड्युसरको कुरा गर्दा उहाँहरूको पनि कुरो केही भन्नु छैन. तपाईँहरूले अब ट्रेलर एक हप्तापछि हेरेपछि थप प्रतिक्रिया दिनुहुन्छ, फिल्म भदौ एक गते चलिसके पछाडि फेरि प्रतिक्रिया आइ नै हाल्छ, हामी केही नबोलौँ भन्ने उहाँहरूको कुरा. तर दिनेशजीले चाहिँ थोरै केही बोल्नुहुन्छ, तपाईँ पनि नबोल्ने र उहाँ पनि नबोल्ने भन्ने कुरा आयो. उहाँलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. काम बोल्ने कुरा हो. अब यहाँ वर्षाजी हुनुहुन्छ, वर्षाजी चाहिँ बोल्नुपर्छ. पहिला वर्षाजीको कुरा सुनौ, प्रशान्तजीको सुनौ, त्यस पछाडि समीरजी, आजको हिरो त समीरजी. नमस्कार सबैजनालाई. अब जयसम्मको यो गीत हजुरहरूले हेरिसक्नु भएको छ, अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन, एज अ कोरियोग्राफीको हिसाबले पनि. मेरो रामजीलाईसँग फर्स्ट टाइम काम थियो, र एकदमै मेहनती लाग्यो मलाई, उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले. अनि एज अन अब सिटको हिसाबमा पनि राजुलाई पनि एकदमै मेहनत देखिएको छ. डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन, अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर. तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि. अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको सधैँ नै छ, सधैँ भए पनि जयसम्मलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला. आज यहाँ पाल्नुभएको सम्पूर्ण महानुभाव तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार. जय शम्भु एउटा एक्सन लभ स्टोरी मुभी बनेको छ, जसमा अनुप, म, वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नुभएको छ. त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ, अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सकायौँ, र जुन किसिमको एफर्ट जुन प्रड्युसरहरू दिनुभएको छ, यसमा डे एन्ड नाइट काम गर्नुभएको छ सम्पूर्ण कलाकार टेक्निसियन साथीभाइहरू, सिनेमाटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर डिरेक्टर्स, सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मिहिनेत गरेको छ, र सम्पूर्ण हामी टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो त्यही हिसाबमा सिनेमा बनेको छ. यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या हो टिमलाई चाहिँ, त्यही अपेक्षा गर्छु कि यो चाहिँ सम्पूर्ण टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला. Thank you so much.
थैंक यू प्रशांत जी. अब म धन्यवाद दिन चाहन्छु प्रदीप दाई, गोपाल जी, सन्दीप जी र हाम्रो दाई. थैंक यू सो मच. अब किनभने बसौँ कहाँ खान पाइँदैन. मैले यो धन्यवाद किन दिएँ, पत्रकार साथीहरूको डिमान्ड भइसकेपछि अब समीर बलामीजी केही बोल्दै हुनुहुन्छ. नमस्कार, सबैलाई स्वागत छ कार्यक्रममा, सबैजना आइदिनुभयो. र म जहिले पनि के भन्ने गर्छु भने एउटा कुरा चाहिँ मिडियाहरूमा चाहिँ एकदमै सीमा नभएको, अब ठिकै भन्नुपर्दा नयाँ युट्युबर साथीहरू जो न्युजमा हुनुहुन्न, युट्युबमा मात्रै हुनुहुन्छ, ती साथीहरूलाई चाहिँ मैले आज विशेष गरी खबर नगरेकै हो, होइन. सकेसम्म अर्को पटक गरौँला, मासा फाउन्डेसन गरौँला, त्यो भयो. अर्को कुरा तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि थ्याङ्क यू. अब भनै पर्दैन, प्रश्नमा देखिरहेको छ जय शम्भु भदौ 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ. अब एज अ डाइरेक्टर हुनुहुन्न, एज अ डाइरेक्टर भनेको म डाइरेक्टर होइन, फिल्मको कास्टिङ डाइरेक्टर चाहिँ हो फिल्मको. फिल्मको सुरुमा स्क्रिप्टमा पनि बस्यौँ, स्क्रिप्ट सुन्यौँ, स्क्रिप्ट हेरौँ, स्क्रिप्ट पसन्द यहीँ हुनुहुन्छ, अनुदय सुटिङमा हुनुहुन्छ, उहाँहरूसँग बसेर नै स्क्रिप्टको प्लटहरू निकालेका हौँ, धेरै कामहरू डाइरेक्टरसँग बसेर हामीले गऱ्यौँ. गरिसकेपछि अब यो स्क्रिप्टमा चाहिँ सुरुमा स्क्रिप्ट सुन्दाखेरि यो स्क्रिप्टमा यो कलाकार हुन्छ है भनेर एक किसिमको कास्टिङहरू गरियो. त्यसपछि सुटिङ फ्लोरमा गरियो. तिनै बेला निर्माताहरू नयाँ हुनुहुन्छ, उहाँहरू यो फिल्ममा नयाँ भएको कारणले गर्दा अलिकति म्यानेजमेन्टमा कमजोरी भयो, त्यसले गर्दा सुटिङहरू पनि दिन प्रतिदिन थप्दै गयो, बजेट पनि जति भन्यो त्यसको डबल हुन पुग्यो. यी धेरै कुराहरू समस्याहरू छ. यो फिल्ममा म बिचबाट नजिकमा बसेको कारणले गर्दा केही कुराहरू मलाई थाहा छ, निर्देशकीय पक्षका कुराहरू अधिकांश मलाई थाहा छ. त्यही कारणले डाइरेक्टरको भ्यूबाट केही प्रश्न छ भने त्यसको जिज्ञासा चाहिँ मेटाउने प्रयत्न गर्नेछु भन्ने कुरा हो मेरो. अर्को कुरा, यो फिल्म चाहिँ टोटली रूपमा एक्सन लभ स्टोरी फिल्म नै हो. अहिले प्रसन्दले भने जस्तै, प्रसन्दले यतिकै पनि एउटा हाई बनाइसकेको मान्छे, अर्को अनुप विक्रम साई पनि आफ्नो लेभलमा हाई बनाइसकेको मान्छे, वर्षा ब्युटिफुल गर्ल दुईजनाको बिचमा हुनुहुन्छ भने पक्कै पनि फिल्ममा लभ स्टोरी एक्सन भन्दा बुझिहालिन्छ. फिल्म हेरेपछि टिजरमा पनि देखिसक्नु भएको छ, ट्रेलर एक हप्तापछि आउँदैछ, अझ फिल्मले केही कुरा भन्नेछ, तपाईँसँग बसेर टिमले फिल्म हेर्न बाँकी नै छ. यिनै कुराहरू केही कुराहरू भए तपाईँहरूलाई म जानकारी अहिले गराउनेछु. मैले भन्न लागेको कुरा, यो फिल्ममा अब चाहँदा चाहँदै उहाँहरूले मलाई अप्रोच गर्दा गर्दै काम गर्न पाइएन, किनभने रोड नम्बर 30 मैले बनाउन सकेको छैन, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ. किनभने फागुन एक गते काठमाडौँ बाहिर पनि बक्स अफिस लागु हुँदैछ, त्यसपछि रोड नम्बर 23 भन्छ, माघे गते पछाडि रिलिज हुने गरी यही वर्ष रोड नम्बर 23 भन्दैछ. मैले बोलेको कुरा, त्यो फिल्म नगरेसम्म कुनै पनि फिल्म नगर्ने भनेर केही कामहरू चाहिँ नगरेकै हो है. यो कुरा मैले तपाईँलाई कन्फर्म गरेँ. राम्रो, हामीले यतिखेर सुगम पखेल दाईलाई अफर गरेको गीत हो यो. धेरै मेसेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पखेल दाईसँगैको प्रोग्राममा जाँदाको फोटो, र मसँग इनबक्स म्यासेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग. खास यो गीतमा डिजाइन सुगम पखेल दाईको थियो. सुगम पखेल दाईले लगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन. जति पे गर्नु दिनुपर्ने थियो उहाँहरूले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले. एक त प्रड्युसरले 50,000 बचेको छ, र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो, र योभन्दा अगाडि आएका रुपे मणिदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिटलिस्टमै छ, र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन, र फ्लप पनि एउटा पनि छैन. थ्याङ्क यू सो मच. टेट बनाउनु भएछ, तर त्यहाँ पियानोको त्यो सिन देखिएन, के छ? तर त्यो सुटिङ गर्दाखेरि त स्क्रिनमा आइसक्यो नि प्लेन टेबलको त.